Good morning, students. आज म तिमीहरुलाई कथा होइन निबन्ध पढाउने छु र निबन्धको शीर्षक छ हवजाजको पेट भित्र अनि निबन्धकार हुन् रामलाल अधिकारी र फर्स्ट म आज रामलाल अधिकारीको परिचय हामी पढौं र नेपाली साहित्यको आधुनिक कालमा देखा परेको रामलाल अधिकारी बहुमुखी प्रतिभाका रूपमा परिचित छन् र उनको जन्म 12 अक्टोबर 1946 कालिम्पोङको मासी गाउँमा भएको थियो भने उनको मृत्यु 18 जुलाई 2005 सिलगढीमा भएको थियो र किताबमा 2004 लेखिएको छ त्यसलाई करेक्सन गर्नु अनि तिनको शिक्षा कालिम्पोङबाट स्टार्ट भएर सुरु भएर तिनी दार्जिलिङ सन्त रोबर्ट्स उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्छन् त्यसपछि दार्जिलिङ सरकारी महाविद्यालयबाट बीएको परीक्षा उत्तीर्ण गर्छन् अनि तिनले काठमाडौँको त्रिभुवन विश्वविद्यालयबाट एमएको परीक्षा उत्तीर्ण गरेर दार्जिलिङ रामकृष्ण बिटी कलेजबाट बिटी को परीक्षा पनि उत्तीर्ण गरेका हामी पाउँछौँ र अब हामी जाउँ पेसामा है सुरुमा उनले दार्जिलिङमा सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयमै एउटा शिक्षकको रूपमा रहेर उनले काम गर्न थाले त्यहाँदेखि त्यस पछाडि सिलगढी स्थित कृष्णमाया स्मारक उच्च विद्यालयमा उनले पढाउन थाले त्यो पछाडि फेरि तिनी अब दार्जिलिङ गभर्मेन्ट कलेजमा नियुक्ति भएर त्यहाँनिर काम गर्न थाले पछि तिनी नेपाली विभाग प्रमुख पनि भए अनि त्यहीँबाट पछि उनले अवकाश पनि प्राप्त गरे यो भयो उनको पेसा अब हामी जाउँ साहित्यमा प्रवेश है तिनको साहित्यप्रति रुचि सानैदेखि थियो र उनको पहिलो कविता चाहिँ हो लेडेनला रोडनेर अनि जुन चाहिँ कविता बनारसबाट प्रकाशित हुने दीपक पत्रिकामा छापिएको थियो यो उसको एउटा हास्य व्यङ्ग्यात्मक कविता हो यो चाहिँ भयो कविता अनि अब यहाँनिर के छ उसको निबन्ध फर्स्ट निबन्ध पहिलो निबन्ध चाहिँ छ भोकाएको कुकुरले के भन्छ र यो चाहिँ उसको क्लास टेन पढ्दाखेरि लेखेको निबन्ध हो यसरी साहित्यको विभिन्न विधाहरूमा कलम चलाए तापनि विशेष गरेर निबन्धकारकै रूपमा उनले ख्याति र प्रसिद्धि प्राप्त गरेका हामी पाउँछौँ र उसको 27 कृतिहरू छन् र तीमध्ये प्रमुख कृतिहरू यहाँ म लेखिदिन्छु हेर भोकाएको कुकुरले के भन्छ दोस्रो रवि रवि सप्तमी विदित अविदित अलौटा र ठेपना भैरवको भूत निसंस्मरण यसरी उनको थुप्रै कृतिहरूमध्ये मुख्य कृतिहरूको रूपमा हामी भोकाएको कुकुरले के भन्छ रवि सप्तमी विदित अविदित अलौटा र ठेटना भैरवको भूत निसंस्मरण है यो सबै चाहिँ उसको निबन्ध सङ्ग्रहहरू हो अनि जुन चाहिँ यो निसंस्मरण छ यो निसंस्मरणले 2000 दिल्लीबाट दिइने साहित्य अकादमी पुरस्कारद्वारा सम्मानित भएका हामी पाउँछौँ र निबन्धगत विशेषता र निबन्धगत विशेषतामा विषयको विविधता भाषाको छरितोपन हास्य व्यङ्ग आदि मुख्य रहेको पाइन्छ र विषयको विविधता भनेको चाहिँ के हो भन्दाखेरि विभिन्न विषयहरूमाथि निबन्ध रचना गर्नु अथवा रामलाल अधिकारीले विभिन्न विषयहरूमाथि निबन्धहरू रचना गरे तापनि उनको
रचना चाहिँ शिक्षाप्रद रहेको हामी पाउँछौ अनि अब अर्को छ भाषाको छरितोपन भाषाको छरितोपन भनेको सुहाउँदिलो भाषा शैली अथवा उनले आफूले भन्न ताकेको कुराहरूलाई बुझुल्ट नपारिकन र कुनै अध्ययन अनि दर्शनको प्रदर्शनी नगरिकन स्पष्टसँगले पाठकको अगाडि उनले राख्न सक्छन् यो उनको अर्को विशेषता हो उनको प्रमुख विशेषता हो हास्य व्यङ्ग्य र उनी आफै पनि हँसिलो रसिलो र रौसे स्वभावका व्यक्ति थिए र उनको निबन्धहरू पढ्दाखेरि हामीलाई बोरिङ फिल हुँदैन अब त अल्छी लाग्दैन है पढ्दै गयो उति मजा आउँछ पढ्दै गयो उति मजा आउँछ र उसको निबन्धहरू पढ्दाखेरि हामीलाई अथवा पाठक वर्गलाई आकर्षित गर्ने क्षमता उसको निबन्धमा हामी पाउँछौँ र यसरी रामलाल अधिकारीको निबन्धहरू है पढ्दै जान्छौँ र हाँस उठ्दो कुराहरू त्यहाँनिर गरिएको हुन्छ अथवा हाँस उठ्छ हामीलाई र हाँस उठ्दै गए तापनि उनको निबन्धमा समाजमा भएको रूढी अन्धविश्वास विसङ्गतिले जन्माएको परिस्थिति आदिमाथि चाहिँ छड्किहानेको हुन्छ अथवा भन्नु चाहेको कुरालाई घुमाउरो प्रकारले भनेको पाउँछौँ तर भनेको पाउँछ यसरी रामलाल अधिकारीको हास्य व्यङ्ग्य निबन्ध भए तापनि उनको निबन्धभित्र संयमित अथवा कुनै एउटा सीमा ननागिकन नै हास्य व्यङ्ग्य गरेको हामी पाउँछौँ र हामीले जुन चाहिँ निबन्ध पढ्छौँ हवाजहाजका पेटभित्र यो पनि एउटा हास्य व्यङ्ग्यात्मक निबन्ध हो यसरी आधुनिक निबन्धको क्षेत्रमा धेरै बहुमूल्य कृतिहरूको रचना गर्ने बहुमुखी प्रतिभाका धनी रामलाल अधिकारीको निधनले नेपाली साहित्य जगतमा ठुलो एउटा क्षति पुर्याएको छ र यो चाहिँ भयो रामलाल अधिकारीको साहित्यिक छोटो साहित्यिक परिचय अब हामी निबन्धतर्फ लाग्नेछौँ यो निबन्ध निबन्धकारले आफूले गरेको यात्रालाई संस्मरण गरेर लेखेको हुनाले यो निबन्ध चाहिँ निसंस्मरण निबन्ध भनेर हामी यसलाई भन्न सक्छौँ र किताबमा हेर टाढा किन जाउँ मैहु हवाजहाजलाई चराको एक जाति ठान्ने र यहाँनिर सुरुमै उनले मैहु भनेर सुरु गरेको छ यसको अर्थ हामीले बुझ्नुपर्छ निबन्धभित्र निबन्धकार आफै के गरेको पसेको छ अथवा पात्रको रूपमा यहाँनिर स्वयं निबन्धकार रहेको छ यसले गर्दाखेरि यो चाहिँ भयो आत्मपरक शैलीमा लेखेको निबन्ध अनि अब उसले सुरुमा के भनेछ मैहु हवाजहाजलाई चराको एक जाति ठान्ने र सानो छँदाखेरि उनले हवाजहाजलाई एउटा के सम्झेको थिए त सुरुमा चराको एउटा जाति हेर फेरि आकल झुकुल हाम्रा घरका छानामाथि आकाशमा हवाजहाज उड्दा हवाजहाज उड्यो अब अनिका लाग्छ भन्ने बुढापाकाको कुरा सुनेकाले सलाह जस्तै यो एक जातिको अनिकाले किरो होला भन्ने कलिलो बुद्धिमा छाप परिराखेकाले हवाजहाजको गुन्जन आवाज आउने बित्तिकै आफू भात खाँदै गरेको भए पनि जुठै हातले आँगनमा निस्किएर अनिकाले ठाडो भने सराप्न म कहिले सुक्दिन थिएँ यसरी तिनी सानो छँदाखेरि घरको माथिबाट छानामाथि हवाजहाज यसरी सुरुर गुडेर जाँदाखेरि बुढापाकाहरूले हवाजहाज उड्यो अब अनिका लाग्छ भनेको उनले सुनेको हुन्छ र रामलाल अधिकारी सानोमा उसले के सम्झेको हुन्छ ए यो त एउटा के रहेछ अनिका लगाउने किरा पो रहेछ भनेर उसले सम्झिन्छ अनि सलह जस्तै अनिका लगाउने किराको नाम चाहिँ जस्तै सलह जस्तै अब अहिले तिमीले टिभीमा पनि हेरेको छ त्यो टिड्डी होइन जुन चाहिँ लाखौँको सङ्ख्यामा हुन्छ र त्यसले अन्न बाली है खेतीपातीमा उसले के गर्छ सबै नष्टहरू गरिदिन्छ अनिका लगाउँछ र त्यस्तै उसले यसलाई एउटा के सम्झेको हुन्छ किरा सम्झेको हुन्छ त्यसले गर्दाखेरि घरमा भात खाँदै गरेको छ भने पनि हवाजहाज गुरुर आवाज आयो भने छिटो छिटो जुठै हात बाहिर निस्किएर के गर्थ्यो उकालो हेरेर उसले के भन्थ्यो अनिकाले ठाडो भनेर उसले सराप्न पुग्थ्यो 10 वर्षको उमेरपछि लौ त्यसमा त मान्छे पो चढ्छन् रे भन्ने होहल्ला पनि सुन्न थाले
तेज पछि भने उड्दा हवाजहाजका आङमा घोडा चढे जै ख्याप्पै एउटा मान्छे चढेको हेर्न खोजे अह तर त्यस्तो नदेखेकाले पछिल्लै कुरो असत्य रहेछ भन्ने धारणा धेरै दिन पछिसम्म रहिरह्यो तर जब तिनी फेरि 10 वर्ष पुग्यो 10 वर्ष पुग्दाखेरि उले सुन्यो हवाजहाजमा त यो अनिकालको किरो हैन रहेछ या त मान्छे चढ्दो रहेछ भन्ने उले सुन्यो त्यने हवाज आउने सुन्ने आएको सुन्नेपछि उले के गर्थ्यो आकाशमा हेरेर उले के गर्थ्यो यसरी यो प्रकारले अथवा घोडामा जसरी चढ्छ नि त्यस्तै प्रकारले हवाजहाजमा मान्छे चढ्दो रहेछ भन्ने उसलाई लाग्यो र उले हवाजहाज आएको देख्नेबित्तिकै उले माथि उकालो चढेर हेरे हैन उकालो फर्केर हेर्थे अह उसले यहाँनिर मान्छे चढेको देखेन नदेख्दाखेरि चाहिँ उसलाई लाग्यो यो चाहिँ भयो पछिल्लो कुरा हैन र पछिल्लो कुरा त के रहेछ झुटो रहेछ फर्स्टमा उले के भने थियो एउटा अनिकाले अनिकाले किन फर्स्टमा उले के समझेको हुन्छ अनिकाले कुरा सेकेन्डमा पछि उला के थाहा हुन्छ यो त के रहेछ मान्छे चढ्दो रहेछ भनेर उले देख्छ तर जब उले मान्छे चढेको देख्दैन तब यो झुटो रहेछ र पहिला पनि के रहेछ सत्य रहेछ भन्ने कुरा उसलाई थाहा हुन्छ र यो सानो उमेरमा हवाजहाजमा यसरी खचाखच मान्छे चढ्दो रहेछ भन्ने कुरा उसलाई थाहा नै थिएन त्यो ज्ञान नै थिएन है अनि जब तिनी ठुलो भएपछि उलाई थाहा भयो हवाजहाजमा कसरी चढ्दो रहेछ मान्छेहरू भनेर तरै पनि आफूलाई चाहिँ कहिले इच्छा जागेन हवाजहाजमा चढ्ने रहर कहिले पनि उसलाई भएन किन भन्दाखेरि उसले हवाजहाज चढ्दाखेरि धेरैजना मान्छेहरूले चाहिँ धोती बिगारेको कुराहरू उसले के गरिसकेको थियो सुनिसकेको थियो कथाहरू सुनिसकेको थियो त्यसले गर्दाखेरि अनि कहीँ यात्रा गर्नु परिहाल्यो भने हवाजहाजभन्दा बढी चाहिँ उसले ट्रेन कि चाहिँ गाडीलाई नै किदिन्थ्यो प्राथमिकता दिन्थ्यो किनभनेदेखि उसले सोच्थ्यो यात्रा गर्दै गर्दा गाडी अथवा रेल एक्सिडेन्ट भइहाल्यो भने त्यहाँनिर एक दुईजना मान्छे मर्न सक्छ नत्र भयो भने कहिलेकाहीँ अलिअलि चोटपटक मात्रै लाग्छ त्यसले गर्दाखेरि आफू बाँचिन्छ तर हवाजहाजमा यसरी उड्दै गर्दाखेरि केही कथङ्कल त्यसमा दुर्घटना भइहाल्यो भने त्यहाँको सबै मान्छेहरू त के गर्छ मर्छै मर्छ यहाँसम्म कि चालक धरि के गर्न सक्दैन बाँच्न सक्दैन भनेर उसले सोच्थ्यो यसरी हवाजहाजभन्दा बढी तिनले चाहिँ आफू बाँच्नको निम्ति चाहिँ रेल अथवा गाडीलाई नै प्राथमिकता दिन्थे अर्थात् तिनी हवाइजहाजको यात्रा गर्नु भनेपछि चाहिँ पुरा के गर्थे डराउँथे है र त्यसरी नै एक दिन चाहिँ यसरी नौमा यात्रा गर्दाखेरि भगवान्को नाम लिएर हर हर गङ्गे हर हर गङ्गे भन्दै भगवान्को नाम लिएर बल्ल बल्ल बाँचेको घटनाहरू पनि यहाँनिर उल्लेख गरेको हामी पाउँछौँ र किताबमा हेर सन् 1972 मार्च 28 तारिकका दिन पहिलोचोटि हवाजहाज चढ्न कर लाग्यो र उसलाई एक दिन चाहिँ यसरी 1972 मार्च 28 तारिकको दिन चाहिँ अब उसलाई चाहिँ हवाजहाजमा चढ्न बाध्य भए कलकत्ताबाट चाँडै दार्जिलिङ आइपुग्नुपर्ने भएको थियो त्यस दिन म बिहानैदेखि गम्भीर भएको थिएँ र बिहानैदेखि रित्तो भाँडाकुँडा र यस्ता ससाना घटनाहरूलाई अपशकुन मानि भरे दिउँसो हुने विमान दुर्घटना असम्भाविक भएको निश्चित गरिसकेको थिएँ र उसले यो सालमा है 28 तारिक दिन चाहिँ कलकत्ताबाट चाहिँ दार्जिलिङ आउन चाँडै आउनुपर्ने स्थिति भयो त्यसले गर्दाखेरि बाध्य भएर चाहिँ अब आजको दिनमा चाहिँ उसले के गर्नु पर्यो हवाजहाजको यात्रा गर्नु पर्यो त्यसले गर्दाखेरि उसलाई अब बिहानदेखि उसको के छ अब त्यो दिन गम्भीर छ हवाइजहाजको यात्रा गर्नदेखि डराउने मान्छे तर आज उसले बाध्य भएर कलकत्तादेखि दार्जिलिङ आउनुपर्नेले गर्दाखेरि 28 मार्चको दिन अथवा 1972 सालमा चाहिँ ऊ अब के गर्नु पर्यो हवाइजहाजको यात्रा गर्न पर्यो र यो दिन बिहानदेखि उसलाई के छ अब एकदमै गम्भीर छ चिन्तित छ
है त्यही माथि उले यसरी घरबाट निस्किँदा खेरि रित्तो गाग्री देख्छ अथवा रित्तो भाँडाकुँडा देख्छ है अनि यसरी बिरालोले बाटो काटेकोहरु त्यसरी नै केही कुरा फुटेको कुराहरु देख्छ अनि यो सबै कुराहरुले चाहिँ ला आज चाहिँ के हुने रहेछ पक्का पनि के हुने रहेछ एक्सीडेन्ट हुने रहेछ के दुर्घटना हुने रहेछ है मलाई मैले के देखे रित्तो भाँडाकुँडा देखे बिरालोले के गर्यो बाटो काट्यो अब चाहिँ आज चाहिँ दुर्घटना पर्ने रहेछ नबाच्ने नै रहेछ है आज म चाहिँ पक्का मर्ने रहेछु भनेर भन्ने कुरालाई उले के गर्यो एकदमै चिन्तित गम्भीर बनायो कलकत्ता शहर देखि है विमानको दामी गाडीले उलाई दमदम हवाई अड्डामा दमदम हवाई अड्डामा बिहान 10 बजे नै लाइभ भए दिन्छ र अब उसको टाइम चाहिँ कति छ उसको हवाईजहाजको टाइम चाहिँ छ 11:30 र ऊ आइपुगेको छ दमदममा 10 बजे बिहान र यो समय अवधिमा उले डडाउँदै है दिल्ली जाने मुम्बई जाने पटना जाने त्रिपुरा जाने हवाईजहाजहरु उडेको है उले काम देखि गरिरहेको हुन्छ हेरिरहेको हुन्छ अनि त्यो पछाडि उनाको फेरि अब के गर्छ समय आउँछ समय आएपछि उसको पोका पतेराहरुको के गर्छ अब जाँच भइछ जाँच भइसकेपछि उनीहरुलाई अब हवाईजहाजमा चढ्ने के दिन्छ अनुमति दिन्छ र अनुमति दिदाखेरि अब उसलाई चाहिँ हवाईजहाजको झ्यालको छेउमा अथवा खिड्कीको छेउमा सिट पाउनको लागि उले के गर्छ काँप्दै भए पनि डडाउँदै भए पनि लाइनमा फर्स्ट गएर चाहिँ के गर्छ अगाडि चढ्छ ए है त्यस्तो पो हुँदो रहेछ हवाईजहाजको पेट त दैलामै दुई सुन्दरी परीहरू जम्ला हात गरी उभिएका मैले आफूलाई सम्मानित व्यक्ति ठाने अघिको डर पुसर पनि नदेखिने गरी बेपत्ता भयो यसरी फर्स्ट टाइम अब उसले हवाईजहाजको पेट देख्दैछ होइन हवाईजहाजको पेट भित्रको दृश्य उसले के गर्दैछ देख्दैछ र सट्टै जब सट्ट दैलोमा पुग्छ यस्तो आहै है यस्तो पो हुँदो रहेछ भन्ने उसलाई के गर्छ लाग्छ छक्क पर्छ तिनी अनि त्यो दैलोमा दुईजना परिचारिकाहरू अथवा परीहरू है एयर होस्टेसहरू जम्ले हात गरेर यसरी नमस्कार गरेर के गरेको हुन्छ उभिरहेको हुन्छ त्यो देख्दाखेरि अथवा त्यो परीहरूले उसलाई चाहिँ नमस्कार गरेर दिँदा आहा म त के रहेछु ठुलै व्यक्ति रहेछु भनेर उसले आफूलाई सम्मानित व्यक्ति ठान्छ त्यतिखेर त्यो परिचारिकको त्यो प्रकारको व्यवहार देख्दाखेरि अघिको जुन चाहिँ डर छ नि डर लागेको थियो नि त्यो चाहिँ उसको भएर जान्छ बेपत्ता भएर जान्छ अथवा डर हराएर जान्छ त्यति नै बेला एकैछिनपछि अघिका दुई सुन्दरीहरूमध्ये एउटी आएर आसनसँग घाँसिएको पेटी मेरो कम्बरमा बाँधिदिँदै भनिन् केही असुविस्ता भए दया गरी मलाई भनिहाल्नुहोस् है अहो कति सुमधुर स्वर कति शिष्ट व्यवहार कति सुन्दर औला पेटी बाँधिदिने कति सुन्दर लचकिलो हिँडाइ तर मेरा आसनबाट पर जाइदिने कति मनोरम रूप पछिल्तिरबाटै लक्ष्य गर्न सकिने कति लयालु डाल यसरी अब त्यो सुन्दरीहरूको त्यो परीको त्यो परिचारिकाको जुन प्रकारको व्यवहार छ जुन प्रकार उसको शिष्टाचार छ जुन प्रकार उसको रूप छ है यो देखेर चाहिँ अब निबन्धका के भन्छ दङ्ग परेको छ है अझ दङ्ग मात्रै होइन उसको अहिलेको डर पुछर डर पनि के भएको छ यसरी हराएर गएको छ यसरी अब तिनी हवाईजहाजको पेटभित्र पसिसकेको छ है पसिसकेर आफ्नो सिटमा बसिसकेको हुन्छ र त्यो समयमा त्यही समयमा अहिलेको परिचारिकाहरूमध्ये कुनै एकजनाले चाहिँ अब हवाईजहाजको के हुन्छ यात्रा सुरु हुन लागेको छ भनेर के गर्छ सङ्केत दिन्छ अनि शुभकामना पनि प्रकट गर्छ र यसरी भइसकेपछि अब हवाईजहाज के गर्छ माथि उड्न थाल्छ यसरी उड्दाखेरि हेर्दा हेर्दा तलको जुन चाहिँ कलकत्ता महानगरी छ है कलकत्ता महानगरी जति यो हवाईजहाज उड्दै गयो यो कलकत्ता महानगर सानो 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 हुँदै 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 खुम्सिँदै गएको उसले त्यहाँनिर देख्छ अनि अब ऊ यहाँनिर सिटमा बसेको हुन्छ है सिटमा बसेको हुन्छ र सिटको माथिपट्टि एउटा हावा आउने ठाउँ हुन्छ त्यहाँबाट चाहिँ उसलाई चाहिएको भन्दा बेसी हावा आउँदै गरेको हुन्छ अन्त हावा आएकोले गर्दाखेरि चाहिँ अरूलाई यसो हेर्छ
Aina unyale ta mazale aafule jati chahinchha tetiko hawa milairako huncha ta u bhane a first time chadeko unlai tyo para aundaina unle tyo jandaina kinanu first time chadeko huncha tele garda unle agi bhaneko samjhincha hai kehi asubistha bhaye daya gari bhannos hai bhaneko kura unle samjhincha ani unle ke garcha switch lai dabauncha ra paricharika aera usko set ke garidincha bani dincha yesa banera tyo paricharika yesari gai halcha ra अब हवाजहाज उडिरहेको छ है यसरी हवाजहाज यसरी अगाडि बढ्दै गरेको हुन्छ मैले झ्यालबाट पृथ्वी हेरे अहिले मेरो खुट्टा भुइँमा छैनन् प्रत्यक्ष होस् वा परोक्ष कुनै रूपले पनि पृथ्वीबाट मेरो सम्बन्ध छैन म पवित्र मान्छे भएको छु सेलीको स्काइलर्क भनेको मै हुँ र अब उसले यसरी हवाजहाजबाट उले के गर्छ तल हेर्छ तला हेर्छ त्यतिखेर उसको खुट्टा केमा हुँदैन भुइँमा हुँदैन अथवा यसरी हवाजहाजको यात्रा गर्दाखेरि आज तिनी चाहिँ पृथ्वीदेखि के छ अलग्गै छ अथवा उसको खुट्टा चाहिँ केमा छैन पृथ्वीमा छैन अनि त्यसले गर्दा उले के भनेछ प्रत्यक्ष होस् या परोक्ष होस् म पृथ्वीदेखि के भएछ आज अलग्ग भएको छु उले आफूलाई एउटा पवित्र मान्छे एउटा भगवान जस्तो उले के गरेछ त्यतिखेर उले अनुभव गरेको छ यहाँसम्म कि उले के भनेछ सेलीको स्काइलर्क भनेको मै हो र यहाँनिर सेली भनेको चाहिँ अंग्रेजी साहित्यकार र उनको एउटा कविता छ टु अ स्काइलर्क भन्ने कविता र त्यो कवितामा चाहिँ स्काइलर्क अथवा चरा चाहिँ के गरेछ त्यहाँनिर उड्दै उड्दै बिहानै उड्दै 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 गएर यसरी माथि के गर्छ उडेर यसरी गएको छ अनि धेरै माथि उडिसकेपछि उले के गर्छ पृथ्वीतर्फ यसरी हेर्छ र धेरै माथि पुगेर उले पृथ्वीलाई हेर्दाखेरि यहाँनिर जुन प्रकारको एउटा सुन्दर एउटा दृश्य देखेको छ यो दृश्य देखेर चाहिँ यो स्काइलर्क के भन्छ धेरै खुसी भएको छ त्यो कवितामा र त्यस्तै आज चाहिँ निबन्धकार पनि के गरेछ आकाशदेखि पृथ्वीदेखि धेरै माथि पुगेको छ अनि पुगेकोले गर्दाखेरि उसले तल हेर्छ पृथ्वीमा यो पृथ्वीमा हेर्दाखेरि जुन प्रकारको उसले यहाँनिर दृश्यहरू देखेको छ जुन प्रकारले उसले आफ्नो के गरेको छ अनुभव गरेको छ यो अनुभवहरूले चाहिँ उसले के भनेछ र अनुभवहरूले गरेको छ र त्यसले गर्दाखेरि चाहिँ उनले चाहिँ आफूलाई चाहिँ के भनेछ सेलीको स्कारलक भनेको मै हुँ भनेर भनेको छ यसरी सेलीको स्कारलकले जस्तै आफू पनि माथि पुगेर यो तलको जुन चाहिँ दृश्य छ यो दृश्य हेर्दाखेरि के भएको छ रमाएको छ त्यसले गर्दाखेरि निबन्धकारले आफूलाई के भनेछ सेलीको स्कारलक मै हुँ भनेर यहाँनिर भनेको छ पृथ्वीमा जन्मेदेखि आजसम्मको उमेरको प्राय एक घन्टाभन्दा बेसी आयु पृथ्वीको संसर्ग बिना नै गुजार्दैछु आजको यो एक घन्टा म पृथ्वीबाट हराएको छु अब यहाँनिर के भन्दैछ उसले एक घन्टा जति उसले समय के गर्यो हवाई यात्रा गर्यो त्यो हवाई यात्राको अवधि एक घन्टा त्यो एक घन्टा चाहिँ आज ऊ पृथ्वीदेखि के गएको छु हराएको छु पृथ्वीको पृथ्वीदेखि धेरै टाढो किनभने उसले जन्मेकोदेखि अहिलेको उमेरसम्ममा चाहिँ ऊ चाहिँ यो फर्स्ट टाइम चाहिँ ऊ के गर्दैछ पृथ्वीबाट चाहिँ के गर्दैछ अलग्गै भएको छु भनेर उसले भन्दैछ त्यसैले म गम्भीर बनी ग्यालिलियो र न्युटन जस्तो पृथ्वी नामको ग्रहलाई आफू अलग्ग बसे निरीक्षण गर्दैछु यसरी ग्यालिलियो भनेको के हो टेलिस्कोपको आविष्कार गर्ने मान्छे अनि न्युटन भनेको पृथ्वीको गुरुत्वाकर्षणको पत्ता लगाउने व्यक्ति होइन वैज्ञानिकहरू त्यो वैज्ञानिकहरूले जसरी आफ्नो अध्ययनमा उसले निरीक्षण गरेको थियो नि पृथ्वीकोसँग सम्बन्धित है र त्यस्तै आज चाहिँ उसले माथि हवाजहाजसँग के गरेछ उसले निरीक्षण गरिरहेको उसले आफूलाई अनुभव गर्छ यसै अर्थात् ग्यालिलियो है न्युटनले जस्तै एउटा वैज्ञानिकले जसरी उसलाई निरीक्षण गरेको थियो नि पृथ्वीलाई होइन त्यस्तै खालको उसलाई फिल छ आज यहाँनिर हवाई यात्रामा उसलाई भइरहेको छ र यो निरीक्षण गर्दाखेरि उनले देख्छ तल यसो हेर्छ अह मान्छे छैन है अरे मान्छे त हरायो कि के हो पृथ्वीबाट भन्ने उसलाई लागेको छ सँगसँगै उसले यहाँनिर मान्छेले बनाएको ठुल्ठुलो
Junsai building orusa, hai, tiu building harulai ta usle te kiwal primary porne bidyarthi haruli matuku masino masino ghar banayeko jasto matre ke gareko cha usle mathi bata dekhdacha tyasle gardakheri hawai yatra gardakheri afule gareko anubhav harulai khub ramailo prakarle khub asal dhangama yanera nibandhama byakta gareko hami paunchau yesari hawai yatra gardai gardakheri unle feri ke garyo त्यो स्विच लाई चाहिँ के गरे दबायो दबाउँदा अघिकै परिचारिका आइन अनि उनले सोध्यो हाम्रो यो जुन चाहिँ विमान यात्रा छ विमान यात्राको चाहिँ कुन साइटमा चाहिँ सिलगढी देख्छ भनेर उसले सोच्छ त्यतिखेर त्यो परिचारिकाले आफूलाई थाहा नभएको अनि सोधेर आएर चाहिँ उसलाई के भन्छ हामी त्यो बाटो भएर हामी जादैनौ बरु तपाईले 7 मिनेट बादमा चाहिँ गंगा नदी अनि फरक बाँच चाहिँ तपाईले देख्नु हुनेछ भनेर त्यनेर कुरा गर्छ त्यति भनेर त्यो युवती गइहाल्छ अथवा त्यति भनेर ती परिचारिका जान्छिन् मेरो छेउको आसन खाली थियो त्यो आसनमा उनी आएर बसे पनि त हुने थियो किन पछिल्लो दैलामा छेउमा उभिएकी उभिएकी छिन् फेरि झट्ट सम्झे छेउको आसनको रिक्तता पनि अब मलाई असुविस्ता हुन थाल्छ आफूलाई कुनै असुविस्ता भए उनले उनलाई जनाउनु भनेको उनलाई दया गर्नु हो यति सजिलो दया गर्न पनि त्यस दिन नसकेको भए मैले जीवनमा कसैलाई केही दया देखाउन सक्ने थिएन र अब उले त्यो यात्रा गर्दाखेरि उसको छेउको सिट के हुन्छ खाली हुन्छ त्यो खाली सिट पनि अब उसलाई के राख्छ खाली सिट पनि खाली सिटले पनि उसलाई के गर्छ बिझाउन थाल्छ अथवा उलाई असुविस्ता हुन थाल्छ किन भन्दाखेरि चाहिँ उले सोच्छ त्यो पर दैलोको छेउमा त्यो परिचारिकाहरू उभिरहनु भन्दा त बरु एकजना आएर यो सिटमा बसिदिएको भए हुन्थ्यो नि भनेर उले के गर्छ सोच्छ त्यसले गर्दा फेरि उले के गर्छ स्विच थिच्छ अहिले अर्को चाहिँ आइन उस्तै सुमधुर सुन्दरताको परिभाषा साहित्य समालोचना ग्रन्थहरुमा पढेथे मात्र अहिले भने देख्न पनि पाए अब उपरान्त मेरा साहित्यका विद्यार्थीहरुलाई सुन्दरताको व्याख्या गर्दा भनि दिनेछु सुन्दर भनेको मैले देखेको विमान परिचारिका जस्तो हुन्छ यसरी विमान यात्रा गर्दाखेरि जुन प्रकारको परिचारिकाहरुको परिचारिका भनेको एयर होस्टेस है र उनीहरुको रूप व्यवहार पहिरन शिष्टाचार यो सम्पूर्ण कुराले उलाई के गरिरहेछ आकर्षित परिरहेको छ त्यसले गर्दाखेरि चाहिँ उ घरिघरि ती परिचारिकाहरुसँग ती परिहरुसँग उले के गर्नु बात मार्नु खोजिरहेको हुन्छ है अनि त्यसले गर्दाखेरि आफ्नो छेउको जुन चाहिँ खाली सिट छ त्यसमा पनि आएर बसिदिएर मसँग बात मारिदिएको बात मारिदिए हुन्थ्यो भन्ने उलाई के गर्छ लाग्छ यसरी परिचारिकाहरुको हैन रूप देखेर तिनी के परेको छ दङ्ग परेको छ अघिको जुन चाहिँ उलाई हवाजहाजमा चढ्नको निम्ति जुन पहिला त्यो डर थियो नि त्यो डर पनि त्यतिर के भएको छ हराएर गएको छ यसरी उनले प्रकृतिको सुन्दर रचना नै नारी हो भन्ने कुरा उनलाई लागेको छ उनले सुन्दरता भनेको यो हो है भनेर थुप्रै कृतिहरूतिर अथवा थुप्रै ग्रन्थहरूतिर उनले के गरेको हुन्छ पढेको हुन्छ तर वास्तवमा सुन्दर भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ आज चाहिँ उनलाई के गरे त्यो परिचारिकाहरूलाई देखेर चाहिँ उनलाई के भयो याद भयो कि सुन्दर भनेको चाहिँ यस्तो हुन्छ भनेर त्यसले गर्दाखेरि उनले के भन्दछ अब मलाई मेरो विद्यार्थीहरूले चाहिँ सुन्दरताको परिभाषा सोधे भने म के भनिदिनेछु सुन्दर भनेको मैले देखेको विमान परिचारिकाहरू जस्तो हुन्छ भनेर चाहिँ के गरिदिन्छु म भनिदिन्छु भनेर चाहिँ उसले त्यो नारीहरूको अथवा नारी नै सुन्दरको एउटा प्रतीक हो भन्ने कुरालाई चाहिँ उसले यहाँनिर राखेको छ र यति नै बेला उनले त्यो परिचारिका आएर उनलाई सोधिन् है तपाईँलाई केही असुविस्ता भयो कि मैले रत्ती नधगाएँ भने होइन तपाईँकी साथीले केही बेरपछि गङ्गा नदी देखिन्छ भन्थिन् तपाईँलाई असुविस्ता नभई यही आसनमा बसी त्यो आएपछि मलाई देखाइदिनुहुन्थ्यो कि भन्ठानेको यसरी परिचारिकाले त्यो खाली ठाउँमा छेउमा बस्ने आग्रह गरे धन्यवाद केही असुविस्ता हुँदैन उनी थपक्क मेरो छेउमा बसिन् कति हलौक्क बसेकी मैले घाम चस्मा लाएर छड्के आँखाले उनलाई सर्वाङ्ग हेरेँ यसरी अब उसको छेउमा आएर के गर्यो बस्यो अनि घाम चस्मा भनेको सनग्लास है सनग्लास लगाएको हुन्छ र उसले चाहिँ सर्वाङ्ग भनेको त्यो परिचारिकाले पूर्ण रूपमा
देखे हुन्छ सिद्धि पुच्छरसम्म भन्नु है त्यसले पूरा रूपमा लेखेका छ नियार्छ हेर्छ अहो इनी पहिलेकी भन्दा अझ सुन्दरी अहिलेको जाने सुन्दरता अझ सुन्दर पनि हुन्छ हुन सक्दो रहेछ सुन्दरता पहिलो दोस्रो पनि हुँदो रहेछ क्यारे आफ्नै अनुभवले आफूमा नयाँ ज्ञान पलाएको थाहा पाएर म मुसुक्क हाँसे मैले हाँसेको उनले पनि देखिन् तर हामीले गंगा नदी देखिहाल्यौ कुरा उतै तर्क्यो यसरी त्यो पहिला उले अर्को एउटा सुन्दरीलाई देखेको हुन्छ पछि आउने त्यो भन्दा बढ्ता के हुन्छ अझै उकी हुन्छ राम्री हुन्छ त्यतिखेर उले एउटा नयाँ ज्ञान पाउँछ कि सुन्दरता पनि के हुँदो रहेछ पहिलो दोस्रो हुँदो रहेछ अथवा सुन्दरताको चाहिँ एउटा कुनै एउटा लिमिटेशन भन्ने एउटा हुँदैन रहेछ है त्यो चाहिँ अपार हुन्छ सुन्दरता चाहिँ के हुन्छ सुन्दर अझ सुन्दर अझ सुन्दर हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा नयाँ एउटा उले त्यहाँनिर ज्ञान पलाएको जस्तो आफूलाई अनुभव हुन्छ यतिखेर अघिदेखि हराएको पहिले भित्रबाट रिकाबीमा केक बिस्कुट र प्याट्री लिएर आइन् मेरा अघिल्लो आसनको ढाडबाट फर्लक्क एउटा ताक पल्टियो त्यसमा ती कुरा राखिए पहिले लाई चिया चमेटा बाट्न सघाउन मसँग एकछिनमा बिदा मागेर दोस्रो उठिन् पहिलेले मलाई सोधिन् तपाईँ चिया मन पराउनुहुन्छ कि कफी दया गरेर बताउनुहुन्छ ल अचम्म खानेकुरा छान्दा पनि उनीहरूलाई दया गरेको नै हुँदो रहेछ सबैभन्दा ठुलो दया देखाउन म भन्न सक्थेँ तपाईँ मेरो छेउमा बसिदिनु भयो भने मलाई चिया न कफी केही चाहिँदैन तर विमानको भुँडीभित्र म एक्लै मात्र छैन भन्ने होस पनि राखेकै थिएँ अरू सहयात्रीलाई चिया चमेना बाँड्न केही छिन्ती दुवै व्यस्त भए यसरी हवाजहाजको पेटभित्र ती परिचारिकाहरूको व्यवहार ती परिचारिकाहरूको व्यवहार शिष्टता है सुन्दरता त्यो देखेर चाहिँ निबन्धकार के भएको छ आकृष्ट भएको छ है त्यसले गर्दाखेरि चाहिँ त्यो घटनाहरूलाई चाहिँ उसले के गर्छ राम्रो ढङ्गमा खुब असल ढङ्गमा चाहिँ यो निबन्धमा प्रस्तुत गरेको हामी पाउँछौँ त्यति मात्र होइन ती परिचारिकाहरूले लगाएको साडी सोलीहरूले उनीहरूलाई खुब के गरेको सुहाएको यो कुराहरूलाई पनि हामी निबन्धमा समावेश गरेको पाउँछौँ यसरी निबन्धकार के गर्दछ यो भित्र बसेर है यात्रा गरिरहेको हुन्छ यात्रा गर्दाखेरि त्यो भित्र भएको जुन चाहिँ परिचारिकाहरू छ उनीहरूको उनीहरूलाई देखेर आफ्नो डर सबै के भइसकेको हुन्छ भुलिसकेको हुन्छ र उनीहरूको उनीहरूलाई देखेर एउटा सुन्दरताको परिभाषा अथवा सुन्दरता भनेको पहिलो दोस्रो पनि हुँदो रहेछ भने एउटा नयाँ ज्ञान पलाएको कुराहरू है यहाँनिर उसले के गरेछ थाहा पाएको छ र यो सबै कुराहरू चाहिँ कहाँ हुँदैछ यो हवाजहाजको पेटभित्र र अब हेर पछिल्तिरबाट घोषणा भयो प्रिय सहयात्रीवर्ग अब केवल 3 मिनटपछि हाम्रो वायुयान बागडोग्रा विमानस्थलमा ओलिरहेछ पेटी फुकाल्नु भएकाले दया गरी फेरि एकपल्ट बाँधिदिनुहोला प्रिय सहयात्री हामीले आफ्ना जीवनको यो अमूल्य समय एउटै स्थानमा एउटै जीवन र मरणले बितायौँ हामीले तपाईँको आजको यात्रा मङ्गलमय होस् भनी अघि नै कामना गरिसकेका थियौँ अब सुख समृद्धि पूर्ण जीवनको शुभेच्छा प्रकट गर्छौँ प्रिय सहयात्रीवर्ग लौ त बिदा हो फेरि फेरि पनि तपाईँसँग यसरी नै सँग यात्रा गर्न पाउने सौभाग्य हामी उद्दिक्त भई फर्किनेछौँ र यति नै बेला हुँदा हुँदा अब उनी कहाँ आइपुग्न आँटेछ बागडोग्रा एयरपोर्ट यसरी बागडोग्रा एयरपोर्ट चाहिँ तिनीहरू गर्न पाए आएर आइपुग्न आँट्यो आइपुग्नलाई कति रहेछ 3 मिनट रहेछ यसरी अब बागडोग्रा हवाई अड्डा आइपुग्न आँटेको चाहिँ घोषणा गरिन् एकजना परिचारिकाले यसरी अब बागडोग्रा हवाई अड्डा आउन लागेको सङ्केत चाहिँ परिचारिकाले दिँदछ र ती विमान परिचारिकाको मैले सुनेको यही अन्तिम स्वर थियो चढ्दा म सबैभन्दा पहिला थिएँ र ओर्लिँदा सबैभन्दा पछिल्लो यसरी अब उनी चढ्दाखेरि हामीले अघि फर्स्टमा परेको थियो चढ्दाखेरि सबैभन्दा केमा चढेको थियो उनी ताँतको फर्स्टमा चढेको थियो यसरी फर्स्टमा उनले के गरेको थियो
चढ़े को थियो है ना हवाई मार चढ़ने के लिए फर्स्ट उन्हें चढ़े को थियो तारा अब उनके गन पड़े अब निस्किन्न पड़े है ना निस्किन्न दा हेरी से उन्हें अब सबे बंदा केमा सबे बंदा लास्ट में के कर दसा निस्किन जा नरा इसेरी सबे बंदा लास्ट में निस्किन्न लगे उन्हें के कर से इसेरी लाइन में बस बस उल्ले हेर सा आयु का दूसरा परिचारी कारु दायलो को आगाडी है इसे जमले हाथ करते अभी अभी आतन करते करेगो उनसा अने उल्ले छेव में गए रा भांसा छेव में बसी देर की छन का निम्ति सात दिन भाई कुमार धन्यवाद उन्हेंरो निरुत्तर मुसु मुसु हासी रहे इसेरी अब यो जून से एक हवाई जहाज को जून से यो यात्रा सा यो यात्रा में जून प्रकार लेके गरे को सा उसलाई सहयोग गरे सा हेल्प गरे को सा इस सहायता गरे को सा तर यो संपूर्ण कुरार को लागी से परिचारी कारों ले उल्लेख करे परिचारी कारों लाई उन्ले धन्यवाद भनेरा धन्यवाद दिदा छा अनि ऐसे शुरू में इसके लिए नॉन इसके लिए उन्हें चाहे लास्ट में के गर्ल्स ऐसे रे निस्किन छा ये सरी यो प्रकार ले से अब निवंदा कर से के गर्ल्स हवा जांच को पेट भीतर बाटा जीवन्दाई निस्के को छा द धेरे पाचे समय ती दुई परिचारी को तस्वीर आँख में नाची रहियो कान में गुंजी रहियो प्रिय सहयात्री फिर संगे यात्रा करने पाऊने सौभाग्य हमें परखने छो ये सरी मा हवाजाज का पेट बटा जीवन उगले को बनेरा बने गजन अर्थात उन्हें हवाजाज को यात्रा करने बंदा आगरे बयान है उन्हें रित्तो भाड़ा कुड़ारो देहे कौन सा र उल्लेख थिए र समझे कुन्छ आहा आज त के हुने रहेछ पक्कै पनि दुर्घटनामा परेर के हुने रहेछ म मर्ने रहेछु भनेर समझे कुन्छ तर त्यो भाडाकुराहरु देख्दा खेरि नि त्यो भाडाकुरा देख्दा खेरि अथवा त्यो सँग सम्बन्धित अरु घटनाहरु देख्दा खेरि देखे ता पनि कुनै पनि घटना नभईकन ऊ आज के भएछ हवाजहाजबाट यसरी जिउँदै बाहिर निस्केको छ यसरी अन्त्यमा उनले सुन्दर भनेको यस्तो यस्तै हुन्छ स्त्री जस्तो जस्तै हुन्छ भनेर निबन्धको के गरेछ अन्त गरेको छ र अब हामी यो निबन्धमा चाहिँ निबन्धकाले दुईवटा कुरा देखाउन खोजेको छ एउटा चाहिँ आफू अनि आफ्नो समाज जाति चाहिँ र रूढी अन्धविश्वास ले चाहिँ समाजलाई एउटा त्रसित बनाएको छ भन्ने कुरा चाहिँ त्यहाँनिर देखाउन खोजेको छ कसरी भन्दाखेरि चाहिँ निबन्धकार यात्रा गर्नुभन्दा अगाडि उसले रित्तो भाँडाकुँडा देख्दाखेरि है बिरालोले बाटो काटेको देख्दाखेरि अथवा फुटेको भाँडाकुँडाहरू देख्दाखेरि अन्त त्यो देख्दाखेरि चाहिँ उसले सम्झेको हुन्छ अह आज चाहिँ अब आज चाहिँ के हुने रहेछ आज चाहिँ त्यो देख्दाखेरि चाहिँ आज चाहिँ पक्कै पनि दुर्घटना हुने रहेछ म बाँच्दिनँ रहेछु भन्ने उसले के गरेको हुन्छ सुनेको हुन्छ तर आज ऊ जिउँदै के भएछ त्यो देखे तापनि ऊ चाहिँ जिउँदै हवाजहाजबाट के गरेछ बाहिर निस्केको छ त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ केवल एउटा हाम्रो के रहेछ भ्रम मात्र रहेछ भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजेको छ यसरी अर्को चाहिँ रहेको छ संसारमा चाहिँ सुन्दरताको प्रतीक चाहिँ के हो नारी हो र नारी चाहिँ प्रकृतिले बनाएको रचना मध्ये सर्वश्रेष्ठ एउटा रचना हो भन्ने विचार चाहिँ निबन्धकाले यहाँनिर व्यक्त गरेको पाउँछौँ अनि उसले यो निबन्धको माध्यमद्वारा के भनेछ सुन्दरताको कुनै एउटा के हुँदैन सीमा हुँदैन सुन्दरता के हुन्छ अपार हुन्छ भन्ने कुरालाई पनि यो निबन्धमा निबन्धकाले देखाएको पाउँछौँ र यो चाहिँ भयो हवाजहाजको पेटभित्र निबन्ध अनि निबन्धभित्र रहेको मूल तत्त्वहरू मूल विषय र आजलाई यति नै थ्याङ्क यू
Thank you.